किए हल करी नो हेलो किए कर देखो तीन आज कल ए बसे बसे नहीं अभी तो बेकते क्या करूँ तेरे बता ना बेटे को तेरे को तो जंगल कुन जंगल हो कि जंगल जान डर लागेको मसँग रेडी भएर बस ल अब हामी जंगल जान्छौँ भाइ सो हेलो गाइज गुड मर्निङ नमस्ते सबैजनालाई वाट्सअप के छ अलि चल्दि आज म अलिकति ढिलै भ्लग गर्नु स्टार्ट गरेको छ अहिले चाहिँ हाम्रो त्यही हो अब चट्टलाएर शान्ति लाएर म एकछिन हावा खानु निस्किन्छौँ बाहिर दिन पनि बित्न आँट्यो नि त 4 बजिसकेछ होइन 4 बजीपछि त खासै गरेर लामो लङ टुर त जान सकिँदैन होइन त्यही भएर एकछिन यसो हाम्रो घर नजिकै छेउछाउको जङ्गल मङ्गलतिर हावा खानु एकछिन अनि त्यहाँबाट पानी परेको परेको छ नि त दिउँसो फेरि पानी पर्दै रहँदै पर्दै रहँदै क्या सेतीतिर त हेलमेट बिना स्कुटी कसैले चाहिँ कमेन्ट गर्नु भइरहेको थियो होइन तेरो बुढी बिचमा छ मोज गर भनेर यहाँ क्या र तिम्रो त बुढीको कमाइ खानालाई त अनि जुरेको नि हुनु पऱ्यो नि त यो पनि भाग्यमा हुनुपर्छ क्या गाइस होइन त कसैको कमाइ खानालाई मोज कसैको कमाइमा मोज गर्नलाई पनि जुरे जुर्नुपर्छ भाग्यमा हुनुपर्छ अनि तर नबुझिकन त्यस्तै भन्नु मिल्दैन क्या मान्छेहरू कसरी कस्तो कमाइमा हिँडेको छ खाएको छ कस्तो कमाइमा झुलेको छ भनेर प्रुफ र थाहा नभएकोमा त्यसरी बोल्नु चाहिँ मिल्दैन ल अलिक चाहिँ तिमीलाई मकै चोर्यौ पख के हेरेको बहिनी राङ मारेको हेरेको Where did you come? Where did you come? When did you come? What happened this? पेन्टमा के भयो सबै फोहोरै पर्छ त के हो त्यो वाइ याद फुल अरे अझ ऊ यहाँ राँगा मार्दै रहेछ यार त्यो डर लाग्ने पानी त अहिले मर्छ पानी त अहिले पर्छ क्या हो सो गाइज हामी चाहिँ अब घाम ताप्नु हिँडेको कि घाम ताप्नु हिँड्यो कि हावा ताप्नु हिँड्यो थाहा छैन है दिनमा एकचोटि बाहिर ननिस्किँदा सास थुनिहाल्छ नि घरभित्र बस्दा त म त
उठे अनि नुहाई नुहाई गरे लुगा धुए के भयो फेरि यहाँ चाहिँ पानी खानु पसेस नानी जान जान चाहिँ कहाँ पस्छ हौ भोक भोक लागिरहेछ हौ यो लिएर जाउँ क्या सिङ्गडाहरू सिङ्गडा समोसा आयो चटपटे चारवटा हाल्नु न रोटी चाहिँ कसरी हो दुईवटा रोटी भयो 100 रुपियाँको भएन 100 रुपियाँ भन्दा धेरै खानु हुँदैन दिनमा यसो कहाँ चिसो पाउँछ एउटा पिकनिक हामी पिकनिक हान्ने हो माथि हजुर माथि त्यो ऊ माथि पनि पाउँछ होला ब्लुबर्डको होइन कम्तीलाई जुजु धौ पाउँदो रहेछ यहाँनिर यहाँ राम्रो वा यतातिरको त मिठो हुँदैन हौ पारी ए मुखमै खानु त्यो देखिन तिमीले देखाएर मात्र देख झार्दिन मसँग त म त पैसा लड्दा त्यति झार्दिन कि बेला बेला त्यस्तै हो बेला बेला युहु अब हामी लाग्यो गोदावरी हाम्रो त अनि हावा खाने ठाउँ नै गोदावरी त हो टाढो हुनेहरू नै वर्षमा एकचोटि आउँछ यस्तै छ गाइज मलाई त खाजै खाएको छैन नि त ए हो र त्यो आलु नयाँ रहेछ क्या है त्यो तिमीले त उसिन्नु त आलु त उसिन्नु त खत्ता जान्दछौ त अनि ए पान धेर पान धेर नहाल भन्नु क्या तिमीले वाटफल गरिदिनु क्या म त झन् दुखेर होइन अझ नसम्म चिडिक चिडिक गर्छ यता पछाडि म त नि यस्तो मार्दा मार्दा गरेर उठेर नेक्स्ट टाइम अब ताल पऱ्यो भने भोलि पछि कहिलेतिर त पानी परेन भने एउटा कुखुरा लिएर जानुहोस् ल कुखुरा भन्नाले त्यो लोकल होइन नि त्यो लोकल के गर्नु त्यस्तो मलाई कुखुराको मासु क्या अनि तिम्रो म टक्क वाइल्ड पारामा एउटा सानो मेट के के पैसा चाहिन्छ र त्यो मलाई त्यतिजना अब पैसा क्या त्यो भइहाल्छ नि त्यस्तो पैसा मुला किन सुर्ता थेमान सुर्ता बे छिर्दो रहेछ बाइक स्कुटीलाई खासै केले रोक्दैन क्या त्यतिकै है मलाई त्यही त त्यो अब न्यु रोड उतातिर भनेको त काम पर्दा मात्रै जाने हो कि
खासमा लागि परिचय जानु मन लाग्दैन क्या त्यता पानी त फेरफार गर्दैछ नि ओए पानी फेरफार यो फेरि यो एरिया गोदावरी एरियामा यो जङ्गलले गर्दा पानी धेर पर्छ क्या यहाँमा प्लानिङ चौपट पारिदिने हो क्या वाट इज दिस दौराको एक पिस भन्ने ऊटीमा पुग्नु पर्ने यार अस्ति त्यो बाटै बन्द भएर आँखाको डाइट स्कुलहरू नि खतरा खतरा पो छ त अहिले अचम्म लाग्छ है त्यो लुङ्गीहरू होइन अब पहिला लुङ्गीहरू लाउँदैन लाउनु प्राय हराइसकेको थियो होइन अहिले त फेरि अहिले फेरि फेरि ब्याक टु द लुङ्गी भइरहेछ क्या अब अनि अब त लुङ्गी अनि त्यही सिङ्गापुरे सेटले नै मान्छेलाई लुङ्गी लाउने बनाएको छ होइन सिङ्गापुरे सेट त हरायो नि त उहिलेदेखिको हो नि त होइन सिट्यो अनि अनि सबैले गरिहाल्छ खैलीको बान यता त चिसो ल्याएर आइयो कफी खानु खालको ठाउँमा होइन कफी चिया यो चाहिँ डेन्जर बनाएको छ मान्छेले अनि लुक्स कस्तो छ त पैसा भयो भने मान्छेलाई नि चिलाउँछ अरे क्या चिलाउँछ चिलाउँछ अरे क्या त्यही भएर क्या तर यो पछि बनिँदा त खतरा हुन्छ क्या यतातिर त मान्छेहरू पनि धेरै आउँछ नि त टुरिस्टहरू पानी परेको थिएछ अहिले भर्खर यहाँ है यस्तो यस्तो जङ्गलतिर हिँड्नु मन लाग्छ नि ऊ त छाप्रोहरू चाहिँ के को बनाएको मानिसतिर निगुरो खोजेर जाउँ न एकछिनमा बार्बो लगाइदिएको रहेछ त मैले यसपालि निगुरो खाएकै छुइनँ हो कस्तो मन पर्दैन कम त मिठो हुन्छ मासु यस्तै मिठो लाग्छ मलाई जर्मनी सेफर प्लेन हेर न ल्यान्डिङ हुन आँटेको यहाँदेखि धरारा नि देख्छ पुरा देखिरहेको यो एरियामा यहाँ पो घर बनाउनु पर्ने कस्तो त कस्तो दामी देखिने क्या अनि हो र बाटो बन्द हो त यतामाथि जाने कहिले चाहिँ खुल्छ अनि हामी अस्ति 2 बजी आउँदा बन्द थियो त हो र त्यहाँ खासमा के अनि दुईचोटि आउँदा नि भेटेन सिधैको कहाँ पुग्छ फेरि यता हो र कहाँ मलाई सबै सबै आए मासा लाग्छ नि के चिलायो होइन यहाँ आँखामा भुस्न पस्न आँटिसक्यो जग्गा लिउँ न त एउटा सो गाइज
बुद्धको दर्शन गर्नु पाएन, मूर्तिमा जानु पाएन, ठिकै छ। पाले दाईहरूले पनि आफ्नो आफ्नो खुसी गर्छन् वै। ओ पानीपुरी कस्तो छ हौ यहाँको? पानीपुरी कस्तो छ, मिठो छ? उकालो भएर बसेको गलेर कसरी हो प्लेटको? खै खाउँ न, बिस्तारी बिस्तारी उठ्नु, बिस्तारी। लेट्स गो, हामीले पानीपुरी खायौँ, अब च्याटो लाएर हामी ओइ खोयो चाबी। ऑलराइट, कति पछाडि पानीपुरी खाइयो या यिनीहरूको प्राय मिठै हुन्छ हौ यो भैयाहरूको, क्या नेपालीहरूको चाहिँ यस्तो घर रहेछ है यतातिर। चौतारीमा बसौँ क्या एकछिन अन्त है, सिङ्गडा खानुपर्छ त्यता बसेर। सिङ्गडा जुरो गेडा होइन खाउँ, सिङ्गेडा होइन खाउँ, सिङ सिङ जुरो ल तिमीले व्यवस्था। चौतारीमा बसे कि झन्डै मैले सिन्दुर धसेको, कस एउटा गीत सुनेको छ तिमीले? कसकी छोरी हौ नानी चौतारीमा बसे कि झन्डै मैले सिन्दुर धसेको। उतापट्टि बस्ने हो घाममा होइन, यसो पिकनिक हान्ने भनेको त यति कहाँ आउँछ। एउटा यसो हेरेर चकचट्ट लाएर सन्तानेश्वर हौ। हामी चौतारीमा बसेर खाजा साजा खायौँ, एउटा त सिङ्गडा किन नखाएको? म त भयो किन खाने, म त खाएँ यसो यसो अहिले एकछिनस् यसो अनि यो यसो गरेर खाँदैछु। ओ हामी त उफ्रिनु पर्छ यार, साह्रो मोटा स्प्रिङ किन्नु न भनेको, म त त्यही घरधनीहरूको छ, बिहान बिहान सयचोटि गर्नु थालेको छु। मलाई एउटा चोरेर देऊ न, दुइटा छ अन्त एउटा चोरेर देऊ न, चोरेर दिनु घरदेखि निकाल। कहाँ पाउँछ हौ खासमा त्यो? पाइहाल्छ, म त एक्सर्साइज नगरेँ भएन, साँच्चै लास्ट मोटाइयो क्या गाइस। बिहान उठ्दा पनि जिउ यस्तो दुखिरहेको हुन्छ, त्यो ज्यान बेसी भयो हेभी भएर। अनि यो चाहिँ खतरा दामी घुमाउने चौतारा रहेछ, यहाँ यो बिचमा चाहिँ ऊ पिपल पिपलको बोट पिपल छ पुरा पाकेर होइन, पाकेर यस्तोहरू फल झरिरहेको छ। अनि हामी चाहिँ यहाँ खासमा बस्ने भनेर रेनकोट अछ्याएको, अनि रेनकोट अछ्याउँदा चाहिँ बस्दाखेरि चाहिँ यो उड्नेहरू हेर्नुहोस् न गाइस, देख्नुभएको छ
यिनीहरूले यस्तो छोप्दो रहेछ कि अनि यत्तिकै हल्लिँदै बस्दै नि सिङ्गडा खायो एक लिटर चिसो सिद्धि नि आँट्यो अनि त्यहाँबाट ओ हामी त अब जहिले यहाँ आएर यस्तो यसो गरौँ क्या यस्तो गरौँ एक्सर्साइज गरेर भुडी ओगाएर अनि यस्तो नि हुन्छ यसो गरौँ तिमी कति बजी उठ्छौ बिहान छ बजी म तिम्रोमा ठ्याक्कै 6 बजी आइपुग्छु अनि यस्तै चौतारी हिँड्दै गएर उफ्रिँदै उफ्रिँदै गरेर आउनुपर्छ ल ल अँ यतिकैमा घरमा त अनि त्यतिकै मान्छे ठगिन्छ क्या घरमा गरिँदैन क्या हो त्यसै गर ए त्यो हाम्रो मालिक मालिकनीको स्प्रिङ पनि लिएर आउँछु चोरेर अब ए कति बजी उठ्छ अब त्यसो होइन किनौँ न एउटा तिमी बोक म एउटा किन्छु ल नत्र एउटा लिएर पालो पालो गरौँ ल पसिना आउने गरी गर्ने अनि त्यहाँ जाने नुहाउने यस्तो आराम हुन्छ चाहिँ भ्यू यस्तो छ गाइस हामी यस्तो यस्तो ठाउँतिर मात्रै आउनु मन लाग्छ क्या खासमा भन्ने हो भने अनि उताउता बजारतिर त जानै मन लाग्दैन सास थुनेको जस्तो लाग्छ क्या जङ्गल हुँदी सुनौ त्यहाँनिर भगवान्लाई उयो यहाँनिर ब्रोइलर फार्म रहेछ यहाँ त कुखुरा किन्नु पऱ्यो भने नि सस्तो पाउँछ नि त ब्रोइलर यहाँ किन्नु पऱ्यो भने त सस्तो पाउँछ थाहा छ अनि सस्तो पर्छ नि फार्ममा त किन्नु पऱ्यो भने त एउटैतिर आउनु पर्ला दुई तिनवटा लिन होइन बर्थडे सर्डे छैन कसैको अब बर्थडे त छैन मेरै बर्थडे खाउँला भदौमा भदौ अहिले त आसार मात्रै हुँदैछ मेरो बसन्ती यहाँ बसिरहेको छ हामीलाई पर्खेर हामी चाहिँ यहाँनिर मोज गर्दैछौँ उफ्रिँदै नाच्दै रमाउँदै बोकेर ए हामी नि त्यसरी बोकेर हेर्नु अब है अनि बाहिर के खानु पर्दैन है एउटा चिसो बोक्नु त्यो राम्रो हो नि ए अब चाहिँ मलाई एउटा नयाँ कन्सेप्ट आयो क्या घरमै खानेकुरा बनायो बट्टामा लगाए बोक्यो होइन अनि कता कता पुग्यो त्यतै खायो हिँड्यो होइन अनि भोक लागेर मर्नु आँट्यो छिटो रेस्टुरेन्ट भएको ठाउँमा पुगौँ भन्ने नि हुँदैन होइन सजिलो क्या ए भेटाएर पनि ल जाउँ कस्तो यस्तो यस्तो ठाउँहरू बस्नु बुढम बुढम शान्ति लाग साथ आइजाए बिरामी नहोस् है शान्ति ल सानो मान्छेको साथी बोलाइदिनु अरे नि त ठुलोले दामी ठाउँ हो यो पनि यार केन्द्र अरे के को तालिम केन्द्र हो अन्त तापलेजुङको त्यो पर उतिर जस्तो है अम कत्रो बित्ति टनेल हो बाटो पनि यहाँ कत्रो हुँदो रहेछ है यो त खतराको ठाउँ रहेछ यार तत्काल आउने कुरा रहेछ क्या ए रुपी दान्यौ तेरा टोपी